सब्सक्राइब गर्नुहोस् टेककुरा युट्युब च्यानललाई र साइडमा रहेको बेल आइकनलाई थिचेर अल गर्नुहोस् ताकि आगामी दिनमा हुने सम्पूर्ण भिडियोको नोटिफिकेसन हजुरलाई मिलोस् सबैभन्दा पहिले। हेलो साथीहरू, नमस्कार, हजुरहरूलाई स्वागत छ हाम्रो यस च्यानलमा। योभन्दा पहिले मैले तपाईँलाई जुन महिनाको यो उडान तालिका सम्बन्धी जानकारी दिएको थिएँ भने आज पुनः तपाईँलाई म यो जुलाई महिनाभरिको उडान तालिका आइसकेको छ फ्लाइट सेड्युलहरू, इन्टरनेसनल फ्लाइट सेड्युलहरूको बारेमा आजको भिडियोमा हजुरलाई जानकारी दिन गइरहेको छु। त्यस्तै योभन्दा पहिले मैले तपाईँलाई खुसी कुरा जानकारी दिइसकेको छु, जो दुवै कोरोनाको दुवै डोज लिएका व्यक्तिहरू चाहिँ नेपालमा जाँदाखेरि होटल क्वारेन्टाइन बस्नुपर्ने, उहाँहरू चाहिँ सिधै 10 दिन होम क्वारेन्टाइन बस्ने गरी आफ्नो गन्तव्यमा जान सक्ने भनेर योभन्दा पहिले मैले हजुरलाई जानकारी दिइसकेको छु। यदि हजुर कोही जानकार हुनुहुन्न भने जसले COVID-19 दुवै डोज भ्याक्सिन लिइसक्नुभएको छ उहाँहरू चाहिँ अब सिधै होम क्वारेन्टाइनमा जान सक्नुहुनेछ। आउनुहोस् ढिला नगरी भिडियो सुरु गरौँ। र भिडियो सुरु गर्दा पहिले यदि हजुरहरू हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ र हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुभयो होला, साथै यस भिडियोलाई एक लाइक गर्नुहोला। आउनुहोस् हामी ढिला नगरी सिधै फ्लाइट सेड्युलतर्फ लागौँ, जसमा नागरिक उड्डयन प्राधिकरणले राखेको फ्लाइट छ जुन स्पेसल इन्टरनेसनल फ्लाइट सेड्युल फ्रम 1 जुलाई टु 31 जुलाई तकको यो उडान तालिका आइसकेको छ। 1 जुलाईदेखि 31 जुलाईसम्मको उडान तालिका सार्वजनिक भइसकेको छ, जसमा कुन कुन देशदेखि कुन कुन एयरलाइन्सले कुन कुन बारमा उडान गर्छन्, कुन कुन दिनमा उडान गर्छन् भनेर राखिएको छ। जसमा पहिलो सेक्टरमा राखिएको छ दिल्ली, जसमा जो नेपाल एयरलाइन्सले चाहिँ प्रत्येक वेनसडे र फ्राइडेमा चाहिँ एयर इन्डियाले उडान गर्नेछ दिल्लीबाट नेपालको लागि, काठमाडौँको लागि चाहिँ वेनसडे बुधबारको दिन नेपाल एयरलाइन्स, त्यस्तै फ्राइडे शुक्रबारको दिन एयर इन्डियाको उडान हुनेछ। त्यस्तै सेकेन्ड नम्बरमा छ दोहा, दोहाले चाहिँ नेपाल एयरलाइन्सले दोहाको लागि, दोहा काठमाडौँको लागि चाहिँ नेपाल एयरलाइन्सले एभ्री सन्डे उडान गर्नेछ, त्यस्तै कतार एयरवेजले एभ्री मन्डे, त्यस्तै नेपाल एयरलाइन्सले चाहिँ एभ्री वेनसडे र कतार एयरवेजको पुनः सटरडेमा रहेको छ, जस अन्तर्गत नेपाल एयरलाइन्सको चाहिँ प्रत्येक आइतबार र बुधबार उडान हुनेछ दोहाको लागि, दोहा काठमाडौँको लागि, त्यस्तै कतार एयरवेजको चाहिँ प्रत्येक सोमबार र शनिबार उडान हुनेछ दोहा काठमाडौँको लागि। है त जो दोहादेखि काठमाडौँको लागि चाहिँ हप्तामा 4 उडान रहेको छन्, जसमा नेपाल एयरलाइन्सको चाहिँ जो सन्डे आइतबार र बुधबार रहेको छ, भनेपछि कतार एयरवेजको चाहिँ सोमबार र शनिबार रहेको छ। त्यस्तै अर्को छ इस्तानबुल, इस्तानबुलदेखि चाहिँ टुर्किस एयरलाइनले चाहिँ एक उडान गर्नेछ प्रत्येक बिहिबार थर्सडेको एउटा उडान रहेको छ, त्यस्तै अर्को छ सटरडेको चाहिँ टुर्किस एयरलाइनको अर्को उडान रहेको छ, इस्तानबुलदेखि काठमाडौँ, काठमाडौँदेखि इस्तानबुलको लागि चाहिँ तपाईँको टुर्किस एयरलाइनले प्रत्येक बिहिबार र शनिबार उडान गर्नेछ। त्यस्तै अर्को युएईको दुबई, सार्जा र अबुधाबी तिनवटा सेक्टरबाट उडान हुने तालिका यहाँ दिएको छ युएईको लागि, जुन प्रत्येक मङ्गलबार नेपाल एयरलाइन्सको, त्यस्तै बुधबार हिमालय एयरलाइन्सको र शुक्रबार फ्लाइ दुबईको तिनवटा उडान रहेका छन्। प्रत्येक मङ्गलबार, बुधबार र शुक्रबार गरेर तिनवटा फ्लाइट रहेका छन् दुबईदेखि। त्यस्तै युएईको सार्जादेखि चाहिँ एयर अरेबियाको जुन एउटा उडान रहेको छ जुन प्रत्येक मङ्गलबार, त्यस्तै अबुधाबीदेखि चाहिँ कुनै पनि उडानहरू देखाएको छैन यहाँ, जुन दुबई र सार्जाको लागि मात्रै उडान छ। दुबईदेखि चाहिँ नेपाल एयरलाइन्सको प्रत्येक मङ्गलबार र त्यस्तै बुधबार अनि फ्लाइ दुबईको शुक्रबार छ, भनेपछि सार्जाबाट चाहिँ एयर अरेबियाले प्रत्येक मङ्गलबार मात्र उडान गर्नेछ, भनेपछि अबुधाबीको लागि चाहिँ कुनै पनि उडान देखाएको छैन, अबुधाबीदेखि चाहिँ यहाँ उडान छैन। त्यस्तै दमामदेखि चाहिँ जो साउदीको दमामदेखि चाहिँ हिमालय एयरलाइन्सले प्रत्येक सोमबार उडान गर्नेछ एभ्री मन्डे, हिमालय एयरलाइन्सको साउदीको दमामदेखि उडान हुनेछ, भनेपछि प्रत्येक फ्राइडे हिमालय एयरलाइन्सको दमामदेखि उडान रहेको छ, जो सोमबार र शुक्रबार चाहिँ हिमालय एयरलाइन्सको दमामदेखि उडान रहेको छ। त्यस्तै अन्य यो रियाद त्यसपछि जुबेल जो अन्य ठाउँहरूको लागि चाहिँ उडानहरू यसमा देखेको छैन, दमामको लागि मात्र छ, योभन्दा पहिलेको सूचना पनि दमामको लागि मात्र थियो। त्यस्तै अन्य धेरै साथीहरूले पनि हाम्रो अरू कन्ट्रीको लागि, अरू ठाउँको लागि चाहिँ फ्लाइट किन छैन भनेर कम्प्लेन गर्नुभएको थियो, तर पनि अझै पनि यहाँ साउदीको लागि चाहिँ दमामको लागि मात्रै उडान देखाइएको छ भने थियो, अन्य दमामभन्दा अरू उडानहरू देखाइएको छैन। त्यस्तै कुवेतको लागि चाहिँ जजिरा एयरवेजले जुन प्रत्येक सोमबार र प्रत्येक बुध बिहिबार उडान गर्नेछ, कुवेतदेखि जजिरा एयरवेजले चाहिँ प्रत्येक सोमबार र प्रत्येक बिहिबार उडान गर्नेछ। भनेपछि मुस्कटको लागि जो मुस्कट ओमानको लागि सलाम एयरको प्रत्येक शनिबार एउटा उडान रहेको छ, मुस्कटदेखि सलाम एयरको प्रत्येक शनिबार एउटा उडान रहेको छ। त्यस्तै कुलालामपुर मलेसियाको लागि चाहिँ मालिन्दो एयरको प्रत्येक मङ्गलबार होइन ट्युसडे, त्यसपछि हिमालय एयरलाइन्सको प्रत्येक बिहिबार थर्सडे उडान रहेको छ। त्यस्तै नेपाल एयरलाइन्सको प्रत्येक शनिबार कुलालामपुर मलेसियादेखि 3 फ्लाइट रहेका छन्, जसमा प्रत्येक मङ्गलबार मालिन्दो एयरले उडान गर्नेछ, त्यस्तै बिहिबार हिमालय एयरलाइन्सले र प्रत्येक शनिबार नेपाल एयरलाइन्सले
मलेसियाको कुलालामपुरदेखि उडान गर्नेछ त्यस्तै जापानको नारितादेखि एउटा उडान रहेको छ नेपाल एयरलाइन्सको प्रत्येक शुक्रबारमा चाहिँ नेपाल एयरलाइन्सले जापानको नारितादेखि काठमाडौँको लागि उडान गर्नेछ त्यस्तै अर्को रहेको छ इन्चोइन भन्ने यसमा चाहिँ यो दिनमा उडान हुन्छ भनेर त्यस्तो उडान तालिका देखाएको छैन तर अब जस्ट फर रिक्वेस्ट अफ कोरियन एयर एन्ड स्लट अप्रुभ बाई टिआइए भनेको छ जस त्यस्तो फ्लाइटको लागि कुनै रिक्वेस्ट भएमा त्यो कोरियन एयरले चाहिँ उडान गर्नेछ जसमा यो अप्रुभ चाहिँ यो त्रिभुवन इन्टरनेसनल एयरपोर्टबाट अप्रुभ भएपछि त्यस्तो उडानहरू हुन सक्नेछन् त्यसमा उडान तालिका भने राखिएको छैन त्यस्तै अर्को चाहिँ यो चाइनाको लागि चाहिँ चेङ्गुडु र गुन्जाउको लागि चाहिँ यसमा पनि त्यस्तो फ्लाइट आवश्यक परेमा फ्लाइटको रिक्वेस्ट भएमा चाहिँ ती देशहरूबाट पनि फ्लाइट हुनेछन् भनेर राखिएको छ तर फ्लाइट सेड्युलहरू भने यसमा राखिएको छैन त्यस्तै हाम्रो एकजना सब्सक्राइबरले चाहिँ यो साइप्रसदेखि चाहिँ कस्तो छ उडान कसरी जान सकिन्छ नेपाल साइप्रसदेखि चाहिँ के छ भनेर धेरै सोध्नु भएको थियो तर यसमा चाहिँ त्यस्तो फ्लाइट त्यहाँदेखिको उडानहरू अन्य उडानहरूबारे केही पनि राखिएको छैन यदि हजुरहरू भिडियो हेर्ने कोही यसबारेमा जानकार हुनुहुन्छ भने चाहिँ मुनि कमेन्ट गरेर उहाँलाई हेल्प गर्नु होला त्यस्तै मैले पनि बुझिरहेको छु के कसरी आउन सकिन्छ के छ भनेर त्यसबारेमा मलाई कुनै जानकारी आएमा त्यसबारेमा पनि म हजुरलाई जानकारी गराउनेछु तर यसमा भने अहिले कुनै त्यस्तो अरू उडानहरू राखिएको छैन जुन मैले तपाईँलाई स्क्रिनमा देखाएँ यी उडानहरू मात्रै रहेका छन् अहिले त्यस्तै जो व्यक्तिहरू चाहिँ जुन कन्ट्रीमा भए पनि तपाईँले कोरोना भ्याक्सिन लिइसक्नु भएको छ COVID-19 भ्याक्सिन लिएको दुवै डोज लिइसक्नु भएको छ र तपाईँसँग भ्याक्सिन लिएको सर्टिफिकेट छ त्यसपछि तपाईँ नेपाल जाँदाखेरि PCR परीक्षण तपाईँको नेगेटिभ आएको खण्डमा चाहिँ ती व्यक्तिहरू चाहिँ अब होम क्वारेन्टाइनमा जान सक्नुहुन्छ सिधा जुन पहिले होटल क्वारेन्टाइन बस्नुपर्ने नियम थियो त्यो होटल क्वारेन्टाइन चाहिँ तपाईँहरू अब बस्नुपर्ने छैन है त जसले COVID-19 भ्याक्सिन लिइसक्नु भएको छ भ्याक्सिन लिएको सर्टिफिकेट भएको त्यसपछि तपाईँहरूको PCR टेस्ट गर्दाखेरि यदि तपाईँको PCR टेस्ट नेगेटिभ आएको खण्डमा तपाईँहरू चाहिँ अब जुन होटल क्वारेन्टाइनमा बस्नुपर्ने छैन तपाईँहरू सिधै होम क्वारेन्टाइनमा जान सक्नुहुन्छ जसबारेमा म थोरै जानकारी दिन्छु COVID-19 विरुद्धको खोपको मात्रा पुरा गरी भ्याक्सिनेसन सर्टिफिकेट प्राप्त गरेका र COVID-19 परीक्षण रिपोर्ट नेगेटिभ भएका हवाई मार्गबाट आएका यात्रुहरूलाई 10 दिन सो क्वारेन्टाइनमा बस्ने गरी सिधै गन्तव्यमा जान दिन सकिनेछ नेपाल सरकार मन्त्री परिषदको मिति 2078/37 निर्णयअनुसार जारी आदेशबाट जनाइएको छ भनेको छ त्यस्तै क्रियाकाजमा बस्ने अशक्त ज्येष्ठ नागरिक जो 70 वर्षभन्दा माथिका ज्येष्ठ नागरिक अथवा क्रियाकाजमा बस्ने र 5 वर्षभन्दा मुनिका नाबालिग र सँगै आएका आमा बुवा वा फरक क्षमता भएका अथवा दीर्घ रोगी बिरामीसँगै आएका कुरा बाहेक अन्यको हकमा भने 7 दिन तोकेको होटल क्वारेन्टाइन बस्नुपर्नेछ भनेको छ त्यस्तै जो व्यक्तिहरू चाहिँ COVID-19 दुवै डोज भ्याक्सिन लिइसक्नु भएको छ ती व्यक्तिहरू चाहिँ अब सिधै होम क्वारेन्टाइनमा जान सक्नुहुन्छ आफ्नो गन्तव्यमा COVID-19 भ्याक्सिन लिएको सर्टिफिकेट भएको त्यसपछि जो PCR रिपोर्ट नेगेटिभ भएको भनेपछि क्रियाकाजमा बस्ने व्यक्ति त्यसपछि 70 वर्षभन्दा माथिका ज्येष्ठ नागरिक है त्यसपछि 5 वर्षभन्दा मुनिका नाबालक र उनीहरूसँगै आएका उनका आमा बुवा त्यस्तै फरक क्षमता भएका व्यक्ति अथवा कोही दीर्घरोगी अथवा बिरामीसँगै आएका कुरुवा बाहेक अन्यको हकमा चाहिँ तपाईँहरू होटल क्वारेन्टाइन बस्नुपर्ने हुन्छ जसमा 7 दिन होटल क्वारेन्टाइन छ है त त्यसमै तपाईँको 7 दिन होटल क्वारेन्टाइन बसेपछि तपाईँको PCR टेस्ट हुनेछ र PCR टेस्ट गरेर तपाईँको नेगेटिभ आएको खण्डमा तपाईँहरू पुनः घरमा जान सक्नुहुन्छ र पोजिटिभ आएको खण्डमा चाहिँ तपाईँलाई थप उपचार अथवा हस्पिटल अथवा आइसोलेसनमा राखिनेछ यो थियो साथी आजको लागि जानकारी अन्य केही थप जानकारी भएमा म हजुरलाई अपडेट गराउनेछु जसको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकनलाई दबाएर पनि अल गर्नुहोला साथै यस भिडियोलाई एक लाइक गर्नुभएको छैन भने चाहिँ एक लाइक गर्नु भन्नुहोला अहिलेको लागि चाहिँ बाय बाय टेक केयर स्टे सेफ स्टे हेल्दी